कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। यो परामर्श कार्यक्रममा समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग हामीले समीक्षा गर्दै आएका छौँ। खास गरी समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा आज हामीसँग हुनुहुन्छ एकजना सफल कृषि व्यवसायी हुनुहुन्छ, कमल सिमखडाज्यू। उहाँले प्राकृतिक जीवनशैलीलाई जीवनशैलीसँग सधैँ रमाउनुपर्छ, जडीबुटीहरूको उत्पादन गर्नुपर्छ भन्दै बिक्री वितरण गर्दै उत्पादन गर्दै समुदायमा वितरण गर्दै आउनुभएको छ। त्यसै गरी ग्रिन नेपाल प्रमोसन प्रणालीको र सत्यनाम नेचर केयर हस्पिटलको सिनियर म्यानेजरको रूपमा पनि काम गर्नुभएको छ, मार्केटिङ म्यानेजरको रूपमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र उहाँसँग खास गरी अहिले चाडबाडको बेला मानिसहरूले खानपिनमा ध्यान नदिँदाखेरि धेरै दुःख पाइरहेको अवस्थामा कस्ता किसिमका कुराहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा पनि आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म कमल कुमार सिमखडा। अहिले यो चाडपर्वको मुखमा आइरहँदाखेरि यो हजुरलाई यो युनिभर्सल टिभी सम्पूर्ण टिम साथीहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा बडा दसैँ लगायत दिपावली छठ पर्वको सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म हजुरले राखेका कुराहरूको एन्सर जवाफ दिन जाँदैछु। यसमा हजुरले भन्नुभयो कि यो हाम्रो खानपिन जीवनशैलीको विषयमा म चाहिँ के भन्न चाहन्छु भने अहिले मान्छेहरू खान नपाएर होइन खान नजानेर रोगी भएका छन् बढी। अहिले खानेकुराको अभाव छैन तर खानेकुराहरू सबै विषादी भएको कारणले गर्दा त्यहाँमाथि फेरि अब कति खाने कसरी खाने भन्ने कुराहरू मान्छेलाई चाहिँ त्यसको विषयमा भएन, ज्ञान भएन। पहिला अब चाहिँ पहिलाको हाम्रो पिता पुर्खाको पहिलाको समयमा अस्ति भर्खरसम्म हामी माछा मासु खानु पऱ्यो भने दसैँ पर्खिनु पर्थ्यो, त्यसपछि तिन महिना चार महिनामा एकचोटि मासु ल्याइन्थ्यो। अब अहिले दिनकै पछि तपाईँ चाहिँ दुई किलो तिन किलो जति खान्छु भने पनि तपाईँले चाहिँ त्यो खाने सम्भव चाहिँ उपलब्ध हुन थाल्छ, मार्केटमा पाइन्छ। त्यसमा सबै विषादीयुक्त चाहिँदेखि लिएर तपाईँको चालिस दिनमा तिन किलो चार किलोको चाहिँ कुखुराहरू बनाएर चाहिँ मार्केटमा आएको छ, त्यही हामी चाहिँ धेरै खाएका छौँ। त्यही चिजहरू चाहिँ बच्चाहरूले पनि बढी मन पराएको छ, जति बेला भने त्यति बेला जे चिज पनि उपलब्ध भएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले प्रत्येक मान्छेहरू चाहिँ रोगी भएका छन्, सुगर प्रेसरदेखि लिएर थाइरोइड क्यान्सर हरेक रोगको चाहिँ एकदमै ग्रसित भइरहेको छ। हस्पिटलमा जाऊ तपाईँको चाहिँ क्यान्सरदेखि लिएर सुगरका मान्छेहरू तपाईँको किडनी फेलका मान्छेहरू प्रशस्त अहिले एकदमै तीव्र मात्रामा बढिरहेको छ। अस्ति एउटा उसमा न्युजमा पनि दिइरहेको थियो कि मुटुको समस्या मुटुको रोगीहरू अहिले पिछल्लो अहिले एक वर्षको अन्तरालमा पहिलाको वर्ष र अहिलेको चाहिँ तुलनामा 5% अरू वृद्धि हुन थाल्यो, वृद्धि हुँदै गएको छ भन्ने कुराहरू चाहिँ ठिक छ। म यो क्रमिक रूपमा तपाईँसँग सबै विषयवस्तुमा आउँला। तपाईँहरूको अभियान छ किचनलाई औषधालय बनाउनु पर्छ भन्ने अभियान छ, खास गरी तपाईँ यो जिएनबी प्राइभेट लिमिटेड भन्ने छ, ग्रिन नेपाल प्रमोसन प्रणालीमा तपाईँ काम गर्नुहुन्छ, त्यहाँको जनरल सिनियर म्यानेजर पनि हुनुहुन्छ तपाईँ। अब किचनलाई औषधालय कसरी बनाउने? हामीले यस्तो छ कि अब हामी किचनमा धेरै कुराहरू चेन्ज गर्न चाहन्छौँ। अब अहिले तपाईँको किचनलाई औषधालय बनाउनु भन्नुको अर्थ के छ भने यो पछिले पछि योभन्दा केही समय पहिला कोरोनाले हामीलाई जति पनि सतायो नि, तपाईँको हाम्रो नेपालमा त्यति राम्रो मेडिकलको सुविधा हस्पिटलको त्यति राम्रो पनि थिएन होइन, तैपनि तपाईँको चाहिँ 80% मान्छेलाई चाहिँ कोरोना लागे पनि र प्रायःजसो मान्छेहरू अब हस्पिटलमा गएका कति बिते कति के भयो, तर तपाईँको हाम्रो नेपालमै भएका जडीबुटीहरू हरेक चिजहरू तुलसी गुर्जु अब अम्बाको पा मुन्टा पातदेखि लिएर हजारौँ जडीबुटीहरू छन् हाम्रै चाहिँ पाइला पाइलामा, तिनै जडीबुटीहरू किचनमा मान्छेहरूले कसैले काढा बनाएर खाए, कसैले चाहिँ तपाईँको बेसारदेखि लिएर जेठी मधु पिप्ला यस्ता हरेक जडीबुटीहरू चाहिँ जम्मा पारेर चाहिँ त्यसको पानी पकाएर खाने चाहिँ बाफ लिने हरेक गरेर चाहिँ मान्छेहरू घरमै कति 50% करिब करिब मान्छेहरू ठिक भए हेर्नुहोस्। त्यही भएर हाम्रो देशमा सब विश्वमा सबैभन्दा महत्त्वपूर्ण जडीबुटी हाम्रै देशमा पाइन्छ, नेपालमै पाइन्छ, हरेक पाइला पाइलामा जडीबुटीहरू छन्।
तपाईँको पहिला पनि बिरामी हुँदाखेरि पेट दुख्ने रानी सिन्का घोडताप्रे अम्बाको मुन्टा यस्ता हरा हजारौँ चिजहरू चाहिँ हामी चाहिँ खोजेर बुवाहरूले यताउति खुवाइरहनु हुन्थ्यो होइन त्यो हराएर गयो त्यो त्यही नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो थियो तर त्यही चिजलाई नै हामीले चाहिँ अहिले चाहिँ लोप गरिसकेका छौँ त्यो चिजलाई हामीले मतलबै नराख्ने गरिसकेका छौँ त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने तपाईँको अहिले मान्छेहरूलाई के भयो त भन्दा छिटोभन्दा छिटो 5 मिनटमा ठिक हुनु परेको छ हेर्नुहोस् अब आज अशक्त बिरामी भयो भोलि कसरी ठिक भएर चाहिँ म काममा अफिसमा या कुनै मेरो चाहिँ जो दैनिकी कामहरूमा म फर्किन सक्छु भनेको छ एउटा प्यारासिटामल खाएर ठिक हुने ठाउँमा सकेसम्म बरु दुइटै खाइदिने तैपनि मलाई भोलि अफिस जानु छ भनेको छ मान्छेहरू होइन त्यसरी आत्तिएर चाहिँ के अरे कसरी हुन्छ छिटो ठिक गरेर खालि पैसा कमाउन हरेक आफ्ना कामहरूको लागि मात्रै भागदौड गरिरहेको छ त्यस कारणले गर्दाखेरि त्यही चिजले हाम्रो शरीरमा चाहिँ उल्टो असरहरू नोक्सानहरू गरिरहेको छ कुनै पनि चिजलाई हाम्रो शरीरमा पनि चाहिने डोजभन्दा बढी मात्रामा चाहिँ चिजहरू गइसकेपछि त्यो हाम्रो हरेक अङ्गहरूले चाहिँ फिल्टर गर्न नि सक्दैन हरेक अङ्गहरूले चाहिँ त्यसलाई चाहिँ डाइजेस्टिभ सिस्टम गर्न नि सक्दैन होइन मुटुलाई नोक्सान गरिरहन्छ किडनीले फिल्टर गर्नुपर्ने हुन्छ किडनीलाई असर गरिरहेको हुन्छ तैपनि हामी त्यो देख्दैनौँ हामी तुरुन्त हामीलाई कसरी आराम हुन्छ भन्नेतर्फ मात्रै हामी लाग्छौँ अनि मैले किचनलाई नै औषधालय बनाउनु भन्नुको अर्थमा चाहिँ के भन्दा तपाईँ साधारण पेट दुख्यो भनेर हस्पिटल नकुद्नुहोस् किनकि तपाईँको हाम्रै किचनमा छ जनो छ जिरा छ होइन यस्ता चिजहरूलाई भुटेर त्यसको मात्राहरू मिलाएर तपाईँको चाहिँ पेट दुखेको ग्यास्ट्रिक भएको चिजहरू हामीले घरमै बनाउन सकिन्छौँ त्यसपछि गएर तपाईँको चाहिँ पेट दुख्नुको कारणले कयौँ कारणहरू पनि हुनसक्छ या तपाईँले चाहिँ जङ्क फुडहरू या त्यस्ता चाहिँ कुनै चाहिँ नराम्रा खानेपिनहरू केही गर्नुभयो कि होइन फुड पोइजनहरू कारण नै हुनसक्छ अनि त्यसपछि गएर तपाईँको चाहिँ अन्त पानीको मात्राको कमी पनि हुनसक्छ होइन हजुरले चाहिँ मैले चाहिँ त्यहाँ किचनमै अझ त इसबगोल भन्ने पाइन्छ त्यो देशी चिज हो त्यो दबाई होइन होइन त्यस्ता इसबगोलहरू राख्ने दहीहरूमा फिटेर खाने लुज मोसन भएको पनि तुरुन्तै ठिक हुन्छ राम्रो गर्छ तुरुन्त घर मान्छेहरू हस्पिटल दबाई खान्छन् त्यस्तो नखाउँ चिजहरू किचनमै राखौँ ग्यास्ट्रिक भयो किचनमै त्यस्ता चिजहरू छन् चाहिँ तपाईँको जनोदेखि लिएर जिराहरू भुटेर त्यस्ता चिजहरू बनाऊ होइन सुपहरू त्यस्ता मात्राहरू मिलाएर बनाएर चाहिँ एउटा हामीले चुनो बनाएर राख्न सकिन्छ अनि त्यसपछि गएर तपाईँको चाहिँ चाहिँ यो बेसर भयो बेसर ल्याएर चाहिँ अब चाहिँ यो 40 कटेको मान्छेले त दुध र बेसर खानु नै भनेर भन्छ होइन सानो एउटा मरिचको टुक्रा राखेर त्यति मात्र नभइकन तपाईँको चाहिँ रुवाखोकी लागेको छ तुरुन्त हस्पिटल नकुदाउँ आफ्नै किचनमा चाहिँ भएको बेसार पानीहरू खाउँ होइन त्यसपछि गएर दुध बेसारहरू ल्याउँ अनि बाफ ल्याउँ अनि यो आफ्नो प्राकृतिक घरकै इलाज गरौँ घरकै आफ्नै किचनमा भएका चिजहरूलाई युज गर्ने कोसिस गर्न सकेदेखि त्यहाँमाथि फेरि गएर तपाईँको चाहिँ यो किचनमा केही चिजहरू अब जङ्क फुडहरू नलिएर आउँ नखाउँ त्यस्ता चिजहरू हटाउँ अर्को छ तपाईँहरूको किचन सरसफाई अभियान भन्नुभएको हजुर हजुर यो भनेको के हो यो भनेको चाहिँ हामी अब किचन सरसफाइ भन्दाखेरि चाहिँ अहिले सिम्पल भाषामा बुझ्छन् कि राम्रोसँग पुछ्ने डिटेल हालेर सफा गर्ने यताउति कुरोहरू हो त्यस्तो भन्ने मान्छेले बुझ्लान् होइन तर त्यो पनि सफाइ त चाहिन्छ चाहिन्छ त्यो साथसाथ होइन तर हाम्रो चाहिँ किचन सफाइमा चाहिँ हाम्रो ग्रिन नेपाल प्रमोसन प्राइभेट लिमिटेड र सत्यनाम नेचर केयर हस्पिटलले एउटा अभियानै के चलाएको छ भने 50% चाहिँ आफै डक्टर पनि बन्न सिकाउँ र आफ्ना घरमा भएका जडीबुटीहरूलाई सेवन गरौँ र आफ्ना सकेसम्म चाहिँ चाहिँ रोग लाग्नुभन्दा पहिल्यै हामी सचेत भएर चाहिँ रोग लाग्न नदिउँ अनि अर्को कुरा फेरि गएर चाहिँ आफ्नो किचनलाई नै सफा गर्ने चाहिँ एउटा चाहिँ सिकाउँ फर्मुला सिकाउँ भनेर चाहिँ हामीले त्यो एउटा अधिराज्यभरि अभियान नै चलाएको छौँ किचन सफाइमा चाहिँ हाम्रो चाहिँ के आउँछ भने सर्वप्रथम पहिले तपाईँ नुन चेन्ज गर्नुहोस् नुन अहिले हामीले जो खाइरहेको नुन एकदम विषादीयुक्त छ कसरी छ भने यो नुन सकभर नखानुहोस् नै हामी भन्छौँ हेर्नुहोस् कसरी भने पहिला यो चाहिँ नुन अब अस्ति भर्खरसम्म हामी ढिके नुन खाइरहेको थियौँ होइन त्यसपछि अहिले आएर यो चाहिँ पाकेटवाला आयोडिन नुन भनेर चाहिँ चाहिँ गलागाँड आउनबाट बचाउँछ आयोडिनयुक्त एकदमै हुन्छ भनेर चाहिँ दुनियाँ विज्ञापनहरू हरेक कुराहरू भयो होइन मान्छेहरूले सबै त्यस्ता ढिके नुनहरू बन्द गराए तर पहिला 1% मान्छेलाई चाहिँ यस्तो गलागाँडहरूको यताउति समस्या 2% मान्छेलाई आउँथ्यो भने अहिले 10%मा अहिले चाहिँ 50-60% मान्छेलाई हेर्नुहोस् थाइरोइडको समस्या आइरहेछ किडनी फेल भइरहेछ क्यान्सर बढी भइरहेको छ हरेक समस्याहरू भइरहेको छ त्यस मध्येमा एउटा नुन पनि त्यसमा पर्न जान्छ हेर्नुहोस्
किनकि अस्ति भर्खर न्युज च्यानलहरूले पनि देखाइरहेको कि तपाईँको चाहिँ 5-10% त्यसमा चाहिने आयोडिनमा 55% त्यसमा चाहिँ विषादीयुक्त आयोडिन छ भनेर चाहिँ उहाँहरूले पनि इन्टरभ्यूमा दिइरहनु भएको थियो र अनि त्यो किन यस्तो भयो भन्दा अब यहाँको मापदण्ड त्यस्तै छ हरेक कुराहरू त्यस्तै छ त्यसको चाहिँ टेस्ट गर्ने त्यसको लागि चाहिँ अब भनौँ न चाहिँ ब्यान गर्ने सिस्टम छैन त्यो गरेको छैन होइन त्यसको विकल्पमा नुनको आयनुनको विकल्पमा के को प्रयोग गर्ने त्यसो भए त्यसको विकल्पमा सकिन्छ भने सिधै नुनहरू खानुहोस् अनि ढिके नुनहरू खानुहोस् होइन सिधे नुन त सेवन गर्न सक्ने हो भने 80 बिमारीलाई समेत राम्रो हुन्छ भन्छ तपाईँको चाहिँ घरमा राख्नुहोस् नराम्रा चाहिँ त्यस्ता भाइब्रेसनहरूलाई बाहिर निकाल्छ पनि भन्छ धर्मशास्त्र अनुसार होइन सुतेको सिरानीहरूमा पनि राख्नुहोस् सिधे नुन भनेर भन्छन् त्यही भएर यो सिधे नुनको युज गर्ने हो भने धेरै राम्रो हुन्छ तर आयोडिन पाउँदैन नि त भन्ने प्रश्न नै आउन सक्छ आयोडिन त तपाईँ सागसब्जी प्रशस्त मात्रामा हरियो सागसब्जीहरू समयअनुसारले खानुहोस् फलफुलहरू खानुहोस् टुसादार चिजहरू खानुहोस् तपाईँलाई आयोडिनको चाहिँ कमी हुँदैन तर सकभर अहिलेको नुन चाहिँ चेन्ज गर्नुमै फाइदा छ त्यसो भए तपाईँको किचनमा यो आयोडिनको प्रयोग हुँदैन मेरो किचनमा आयोडिनको नुन हुँदैन मैले चिनेका साथी सर्कल प्रमोसन प्रणालीमा लाग्ने तपाईँहरूको हजुर मित्रहरूको घरमा चाहिँ यो नुनको प्रयोग हुँदैन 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 हाम्रो हस्पिटलमा जति पनि हाम्रा ग्रिन नेपाल प्रमोसन प्राइभेट लिमिटेडमा चाहिँ हाम्रा सरहरू सबै हुनुहुन्छ होइन अनि हामी कहाँ आउने मान्छेहरूलाई पनि हामीले सकभर यो नुन युज नगर्नुहोस् नि हामी परामर्श दिन्छौँ र एउटा पोइन्ट त्यो हो किचन सफा गर्नेमा अर्को सकभर चिनी नलिएर आउनुहोस् भन्छौँ हामी किचनमा चिनी खाने चिज राम्रो चिज होइन त्यो चिनी एउटा स्लो पोइजनै हो है यसमा चाहिँ त्यो विश्लेषण यसको चाहिँ गहिराईमा गएर चाहिँ सबै कुराहरू गर्न पर्दा यसमा कसरी बन्छ के त्यसमा युज गरिन्छ भन्ने कुराहरू त्यो धेरै अलिकति कहाँ ऊ पनि छ होइन सकभर चिनी नलिएर आउनुहोस् किचनमा चिनीको सट्टा तपाईँहरूलाई गुलियो चाहिएछ गुलियो खानुपर्छ होइन भन्ने लागेमा सखरको युज गर्नुहोस् इन्डियातिर नै गुड खानुहोस् भनेर भन्छ खानापछि त्यसले धेरै राम्रो डाइजेस्टिभ सिस्टमलाई नै राम्रो गर्छ खाना पचाउने काम होइन त्यसपछि रगत पनि बढाउँछ हरेक कुराहरू भन्छ गुडको युज गर्छन् बढी इन्डियातिर पनि यहाँ पनि तपाईँ हामीले सखरको युज गर्न सकिन्छ गुलियोको यति कुरा सुन्दै म तपाईँसँग फेरि यो बिचमा एउटा कुरा जोड्न चाहे हजुर हजुर यो जिएन प्रमोसन नेपाल जिएनपी ग्रिन नेपाल जिएनपी हजुर हजुर यसमा चाहिँ तपाईँको प्रवेश कसरी भयो किन भयो छोटकरी बताउनुहोस् त्यसपछि फेरि हामी प्रसङ्गमा जोडौँला म 15-20 भयो यो जडीबुटी लाइनमा चाहिँ काम गरेको एलोपेथिक आयुर्वेदिकमा दुवैमा काम गरेँ इन्डियातिर बसेँ 18-20 भयो अनि मैले इन्डियातिर यो गङ्गाराम हस्पिटलदेखि लिएर राजीव गान्धी क्यान्सर हस्पिटलका पनि ठुल्ठुला सिनियर डक्टरहरू छन् मैले काम गरेँ अनि आयुर्वेदिकमा मैले पतञ्जलीदेखि लिएर होइन केरलाको एकजना चाहिँ मिसेस फिलोमिना थमस र गर्वेश थमससँग उहाँहरू डक्टरसँग मैले काम गरेको थिएँ र मैले मेरो आफ्नो पहिला पनि मेरो आफ्नो स्वास्थ्य पनि त्यति ऊ राम्रो थिएन तर मैले जब चाहिँ यो एलोपेथिकको बारेमा नि बुझेँ आयुर्वेदिकको बारेमा नि बुझेँ र आयुर्वेदिक चिजले मलाई यति राम्रो फाइदा गर्यो कि जडीबुटी चिजहरूले अनि त्यस कारणले गर्दाखेरि म यसैमा चाहिँ धेरै वर्ष नै काम गरेँ त्यही सिलसिलामा म नेपाल आएको 4-5 भयो यो अन्तरालमा अनि मैले यो जमरा एलोभेरा यस्ता नेचुरल जुसहरू नवजात जडीबुटी रस भनेर मैले चाहिँ तामाको भाँडामा राखेर होइन यो चाहिँ काँचो हलेतोदेखि लिएर चाहिँ यो बेसर यस्ता धेरै नवजात जडीबुटी भनेर 12-15 जडीबुटीको रस बनाएर मैले चाहिँ खुवाउने प्रक्रिया मैले भाँडा सिकेकोले गर्दा तपाईँले यो विधि चाहिँ इन्डियाबाट सिकाउनु इन्डियाबाट मैले पतञ्जलीबाट सिकेँ अनि त्यसपछि केरलाको डक्टरहरूले मलाई त्यो सिकाउनु भएको थियो मैले उहाँ पनि धेरै वर्ष नै गरेँ यो अनि त्यही पद्धति मैले यहाँ आएर चाहिँ त्यो मैले कहीँ पनि देखिनँ मैले त्यो सिस्टममा आफूले चाहिँ लिएर आएर यहाँ गर्न सुरु गरेछौँ मकामा धेरै नै भिड लाग्यो 500-1000 मान्छे भिड लाग्थ्यो थियो बिहानदेखि बेलुकासम्म त्यति चाहिँ घरदेखि लिएर म उता स्वयं जुसहरूदेखि हजुर मैले 3 फर्म बनाएकै थिएँ यसमा अहिले पनि मेरो घरमा पुरै जडीबुटीले घेरेको छ वरिपरि जमरादेखि जडीबुटी सबै छ हजुरले चाहिँ आएर एक दिन हेर्न सक्नुहुन्छ पुरै चाहिँ गिलोयले घर भरिएको पनि छ र यस्ता चिजहरू मैले चाहिँ प्रशस्त मान्छेहरूलाई खुवाएँ पनि पहिला म 5 पहिला म यो काठमाडौँको उसमा म चिन्दै चिन्दै बाटो पनि चिन्दै थिएन तर पनि म यो 5 अन्तरालमा मलाई अहिले 40% मान्छेले चिन्छन् हेर्नुहोस् यो एरियामा यो स्वयम्भू एरिया वनस्थली एरिया भनौँ न यो नयाँ बजार यो ठमेली एरिया यतातिर मका धेरै टाढादेखिको नि मान्छेहरू हेर्नुहोस् आउनुहुन्छ जडीबुटी खानको लागि अहिले पनि मका 50-60 मान्छेहरू छन्
अनि त्यसपछि मलाई मैले धेरै मान्छेहरूलाई राम्रो गराएँ पनि, अनि यो सुगर प्रेसरको दबाईहरू खाने मान्छेलाई धेरैलाई चाहिँ मैले राम्रो गराएको छु। कसैको चाहिँ 1500 mg दबाई खाएर मान्छे 500 mg छन् भने, कोही 200 mg छन्, त्यसरी चाहिँ कसैले खानै छोडिदिएका पनि छन् मका, हेर्नुहोस् त्यस्ता पनि मान्छे हो। त्यसरी मैले गर्ने क्रममा मैले फेरि यो फुड सप्लिमेन्टको काम पनि मैले इन्डियातिर गरेको थिएँ। यो फुड सप्लिमेन्टको सिलसिलामा मैले यहाँ नेपालमा चाहिँ कहाँ पाइन्छ होला राम्रो फुड सप्लिमेन्ट उत्पादन भनेर चाहिँ मैले धेरै ठाउँहरू चाहिँ गएँ। नेपालमा अहिले 9-10 कम्पनीहरू छन् फुड सप्लिमेन्ट उत्पादन गर्ने, अनि त्यही उसमा चाहिँ मैले चाहिँ हरेक चाहिँ कम्पनीको चाहिँ ऊ गर्दाखेरि कसले क्वान्टिटी क्वालिटीका फुड सप्लिमेन्ट उत्पादन गर्छन् र कसले गरेका रहेछन् भनेर चाहिँ मैले त्यो धेरै कुराहरू चाहिँ चिजहरू लिएर आएर ट्राई गराउँथेँ। म आफूले पनि ट्राई गरेँ विचार गर्दाखेरि, अनि खासै अरू कम्पनीका त्यति राम्रो रिजल्ट नआएर, अनि मैले विषय यो जिएनपीलाई पत्ता लगाएँ। हेर्नुहोस् जिएनपीमा चाहिँ त्यहाँ हाम्रो सिनियर सरहरू पुरुषोत्तम सर, राम सरहरू छ, उहाँसँग मेरो चाहिँ कन्ट्याक्ट भयो, अनि उहाँहरूकोमा गएर मैले चाहिँ यो प्रडक्ट्सहरूको चाहिँ विषयमा चाहिँ सोधेँ, सबै कुरा जानकारी लिएँ, र उहाँहरूले भन्नु कन्फिडेन्टको साथ भन्नु कि 100% कन्ट्याक्ट क्वालिटी हाम्रो चाहिँ एकदमै राम्रो छ, हाम्रो यस्तो यस्तो उत्पादन हो, यस्तो छ, हाम्रो यो नेटवर्किङ सिस्टम होइन, हामी डाइरेक्ट चाहिँ मार्केटमा भएका साथीहरूलाई चाहिँ कमाएर खाउन् भनेर कम्पनीलाई 1-2 रुपियाँ मात्रै फाइदा राखेर हामी मार्केटमा दिन्छौँ सर, यस्तो यस्तो उत्पादन हो, तपाईँ लिएर ट्राई गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। अनि त्यही सिलसिलामा मैले चाहिँ अलिकति सामानहरू लिएर आएर मैले 2-4 सरहरूलाई चाहिँ खुवाएँ, अनि उहाँहरू इन्डिया गएर टेस्ट गर्दो रहेछ। इन्डिया गएर हेर्दाखेरि उहाँहरूको चाहिँ यति राम्रो रिजल्ट आयो कि पहिलाको भन्दा अहिले पछिको चाहिँ उसमा, अनि त्यो कारणले गर्दाखेरि अनि अहिलेसम्म मसित निरन्तरता कहीँ सरहरूले खानुहुन्छ, उहाँहरूको अहिले फुल बडीमा केही समस्या छैन, एकदमै राम्रो रिजल्ट छ। त्यस कारणले त्यति बेला म त्यो जडीबुटीको आफ्नै जडीबुटीको औषधि बनाउनेको क्रममा यो जिएनपीसँग मेरो चाहिँ चिनजान भएर अहिले जिएनपीमा लागेर म काम गरेको 1.5-2 वर्ष जति भयो। अब तपाईँले यो कोरोना कालमा त अत्यधिक मात्रामा जडीबुटी बिक्री गर्नुभयो होइन त्यसो भए? मैले गुर्जो लगायतका सामग्री हजुर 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 अत्यधिक वितरण गर्नु मैले अत्यधिक मात्रामै गरेँ पनि, मैले 70-80 बोरा त गुर्जो मैले कोरोनाको टाइममा चाहिँ गरेँ होइन, बेचेँ त्यहीँ पब्लिक वितरण गरेँ। तर एउटा कुरो यस्तो हुन्छ कि जमरा एलोभेरा चाहिँ गुर्जोमा पनि के हुन्छ भने तपाईँको यो चिजहरू पनि जे चिज पनि तपाईँले खाना पनि बढी खायो भने त्यो शरीरले पचाउँदैन, नोक्सान गर्छ नि होइन, जे चिज पनि सीमित र लिमिट हुन्छ त्यसको। हेर्नुहोस् अब गुर्जोको पनि कति कुरा चाहिँ भनौँ त्यसको प्रतिक्रिया बेफाइदा आइरहेको छ, अहिले चाहिँ यो खान हुँदैन, यसरी यस्तो भयो, किडनी जान्छ, हेन त्यहाँ दुनियाँ कुराहरू आइरहेछ। हेर्नुहोस् तर त्यसो भने मैले चाहिँ 18 वर्ष चाहिँ 12-15 वर्ष चाहिँ मैले इन्डियामा पतञ्जलीमा गुर्जोकै चाहिँ मैले चाहिँ बाहिरतिरबाट पनि म आफै अर्डर गरेर मगाइदिन्थेँ होइन, अनि त्यही गुर्जोको गिलोइको ट्याब्लेट भनेर अहिले संसारभरि गिलोइको रस र ट्याब्लेट बिक्री भइरहेको छ, हरेक कम्पनीहरूले बनाएर चाहिँ अमेरिकामा समेत गिलोइको ट्याब्लेट र चाहिँ रस पाइन्छ भनेर चाहिँ उहाँ बस्ने साथीहरूले भन्नुहुन्छ होइन। यसको पनि एउटा के हुन्छ त भन्दा कस्तो मान्छेले खाने, कति खाने, कसरी खाने होइन, कति समय खाने र आफ्नो समस्या अनुसारले खाने गर्न पऱ्यो नि, हो कि ल भन्नुहोस् त। हस्पिटलको दबाई नि तपाईँलाई चाहिँ ल चाहिँ समस्या छ, दबाई दिन्छ, 4 दिनमा समस्या हल हुन्छ, तर मलाई समस्या हल भयो भने सधैँ खान त भएन नि त्यो दबाई, त्यसको नि एउटा सीमा हुन्छ नि, हो कि ल भन्नुहोस् त। एन्टिबायोटिकको नि चाहिँ 5 दिन, 3 दिन, 7 दिन एउटा चाहिँ सीमा तोकेको हुन्छ, जे चिजको पनि आफ्नो शरीरले मागे अनुसारले चिजहरू खानु पर्यो, मेरो भनाइ त्यति हो। जमरा अत्यन्त उपयोगी अमृत हो, तर त्यो कस्तो मान्छेले खाने, कति खाने, जौको खाने कि गाउँको खाने कि होइन कति खाने, त्यसको पनि एउटा चाहिँ आफूले चाहिँ निर्धारण हुनु पर्यो। मैले धेरै मान्छेलाई सिकाएँ, तरिका पनि सिकाउँछु म, तर मलाई बिहान बेलुका खाने कसरी खाने बताउनुहोस् न। त्यो चाहिँ बिहानको समयमा चाहिँ मडिवाको समयमा या बिहानको समयमा मका बढी खान्छन् सगभर, त्यो खाली पेट खाँदामा राम्रो, तर शुद्ध जमराको मात्रै पनि नखानुस् भनेर भन्छु म चाहिँ। के मिसाउनु पर्यो त्यसमा? त्यसमा चाहिँ मैले नवजात जडीबुटीहरू मिलाउँछु, त्यसमा पारिजातहरू हुन्छ, समस्या अनुसारले हुन्छ चिजहरू त्यहाँ मिलाउने नि। कसैलाई के समस्या छ र कसैलाई चाहिँ बा चिसो शरीर छ कि, हाम्रो शरीर पनि आफ्नै शरीर पनि डक्टर हो क्या। हेर्नुहोस् अब हजुरलाई के खाँदामा चाहिँ फाइदा गर्छ, मलाई के खाँदामा फाइदा गर्छ, के सुट गर्छ मलाई भनेर चाहिँ मलाई थाहा हुन्छ, हजुरलाई थाहा हुन्छ नि। तर म चाहिँ पहिला राम्रोसँग मान्छेको बारेमा सोध्छु, के दबाई खानुभएको छ, कति समयदेखि के छ, तपाईँलाई के खाँदा सुट गर्छ, के खाँदा राम्रो हुन्छ, राम्रोसँग बुझेर मात्रै अनि म त्यो त्यो जडीबुटी सबै चिजहरू मिलाएर दिन्छु म। यो प्रसङ्गलाई फेरि जोडौँला, हजुर तपाईँको विचारमा, तपाईँ कमल सिमखडा तपाईँको विचारमा यो अनुभवका कुरा बताउँदै हुनुभएको छ, हजुर हजुर अब अहिले यो मानव जीवनको महत्त्व कति छ तपाईँको विचारमा, यो खान लाउन मात्रै शरीर जन्मियो कि अरू के छ?
ओहो, यही विषयमा म एकदमै अधिराज्य भएर पनि प्रोग्राम गरेर हिँड्छु होइन. अहिले मलाई सत्यनारायण नेचर केयर हस्पिटल ग्रिन नेपालले ठाउँ ठाउँमा प्रोग्रामको लागि पठाउनुहुन्छ. अस्ति टिकिटहरीमा गएर चाहिँ गरेर आएँ मैले होइन. म के भन्छु भने सम्पत्ति भन्नु नै हाम्रो शरीर हो, घर भन्नु नै हाम्रो शरीर हो, अनि जग्गा जमिन भन्ने नै आफ्नो छोराछोरी हो. हेर्नुहोस्, र तपाईँ आफू स्वस्थ राख्नु, आफ्नो छोराछोरीलाई राम्रो बनाउनुहोस्, तपाईँलाई सम्पत्ति केही पनि चाहिँदैन. एउटा कुरो के नराम्रो चाहिँ प्रविधि हाम्रो नेपालमा छ भने, म यथार्थ चाहिँ भन्नुपर्दाखेरि म पनि यहीँ छु होइन, तर मैले त्यो इन्डियातिरको अनुभव र इन्डियातिर बसेको कुराहरूलाई ल्याएर यहाँ जोड्न पर्दाखेरि हजुरलाई होइन, नेपालमा चाहिँ कसरी घर जोड्ने, फलानाले यति तलाको घर बनायो, मेरो घर चाहिँ यस्तो छ होइन, तेरो घरभन्दा मेरो घर माथि बनाउनु पर्यो, नत्र माथिबाट हेर्दा तलबाट कुरो गर्दा डिफ्रेन्ट पर्छ, भनौँ न के त बराबर, या त उसको भन्दा मेरो हाइट होइन त्यस्तो, अनि फलानाको यताबाट घडेर छ, मेरो घडेर छैन, के अरे यति घडेर छ, योभन्दा बढी टप्न पर्यो भन्ने चाहिँ हिसाब किताबको यति कम्पिटिसन छ कि पैसा कमाउनमा. तर स्वस्थ कसरी रहने, हाम्रो शरीर भने के हो, हामी कसरी चाहिँ हाम्रो चाहिँ जीवनशैलीलाई चाहिँ अघि बढाउने, त कसरी निरोगी हुने भन्ने पछिमा कति पनि सोच छैन. त्यो कुरामा प्रतिस्पर्धा छैन, छैन, खोजी छैन, ध्यान छैन, ध्यान छैन. अब हजुरलाई म एउटा कुरा हानु, मेरो आफ्नै रिलेसन नातादार चाहिँ एकजना मेरो मामै हुनुहुन्थ्यो होइन, उहाँलाई क्यान्सर भयो होइन, चाहिँ फोर्थ स्टेज उहाँ रेडियन कलेजको चाहिँ सर आफै संस्थापक हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर भयो. पहिला म बिचमा यहाँ आउँदाखेरि उहाँलाई चाहिँ त्यो एउटा समस्या थियो, ब्लड आउने समस्या युरिनमा, अनि उहाँले चाहिँ त्यो यहाँ उहाँहरू साथीहरू सबै डक्टरहरू यतातिर होइन, होम हस्पिटलतिर हरिकिशोर श्रेष्ठ सबै यताउति सबै यताउति सरसल्लाह गर्ने, उहाँले दबाईहरू खाइरहनु भएको, तर उहाँको फोर्थ स्टेज क्यान्सर भइसकेछ. हेर्नुहोस्, तर त्यो कुरा यति टेस्ट गरेर फाइल चाहिँ बनायो हेर्नुहोस्, तर मेन जड त्यो कहाँबाट चाहिँ ब्लड आएको भन्ने कुरा पत्तै लगाएन. हेर्नुहोस् होइन, त्यो पत्ता नलागेको त्यही सिलसिलामा मलाई उहाँले फोन गर्नुभयो. मैले गङ्गाराम हस्पिटल डक्टर सुजित चट्टा चिनेको, उहाँसँगै काम गरेँ मैले, अनि उहाँलाई कुरा गरेर अनि उहाँ मामाले मलाई कुरा गर्नुभयो. मैले तुरन्त बोलाएर उहाँ चाहिँ उहाँ डक्टर साहबसँग भेटाएँ. भेटाउँदाखेरि उहाँले तिनवटा टेस्ट लेखिदिनुभयो जम्मा, अनि करोलबागमा गएर मैले तिनवटा चाहिँ त्यसको रिपोर्ट निकालेँ. निकाल्दाखेरि तुरुन्तै डक्टरहरूले भनिदिनु भयो कि फोर्थ स्टेज क्यान्सर छ मामालाई, बच्न गाह्रो छ भनेर चाहिँ उहाँहरूले भनिदिनु भयो. हेर्नुहोस् यस्तो कि हेर्नु, अब पैसा उहाँको चाहिँ मान सम्मान हरेक कुराहरू उहाँको चाहिँ हरेक कुराहरू चाहिँ आफ्नो ठाउँमा एकदमै हाई लेभलमा चाहिँ राम्रो थियो नि, तर आफ्नो स्वास्थ्यको विषयमा चाहिँ ल्याएर ख्याल नगर्दाखेरि, अब यहाँ त पैसा भएको अथवा मान्छेहरू पनि के भन्छन् भन्दा 12 बजीसम्म चिया खाएर बसिदिन्छ होइन, के खायो बिहानदेखि भने म त भर्खर चिया पिएर बसेको भनेर भन्छन् क्या. म के भन्छु नि, बिहान हामी रातभरि हाम्रो आन्द्रा सफ्ट भयो के अरे नखाएर त्यतिकै बसी ऊ हुन्छ नि त, राति खाएर बिहान मात्रै हामी चाहिँ ऊ गर्छौँ नि, त्यसमा बिहानको समयमा के खाने होइन, तातो पानी खाने, त्यसपछि गएर अरू तातो पानी पिउने, त्यसपछि के खाने कसो गर्ने भन्ने कुरा, त्यो एउटा सिस्टमिक तरिकाले बिहानको अलिकता राम्रा चिजहरू खानुपर्छ भन्ने मेरो सिद्धान्त छ क्या. उम्रेका टुसादार चिजहरू, नेचुरल जडीबुटी रसहरू होइन, त्यसपछि गएर तपाईँको समयमा तपाईँको चाहिँ बिहानको चाहिँ ब्रेकफास्ट के खानुहुन्छ या तपाईँ खाना खानुहुन्छ नि, एउटा सिस्टम तरिकाले त्यसरी चाहिँ मिलाएर खाउँ हाम्रो स्वास्थ्यलाई भन्ने म भन्छु. तर मान्छेहरू चाहिँ के गर्छन्, अथवा पैसा छ तर के खाने, कति खाने, कसरी खाने भन्ने कुरोको विषयमै थाहा छैन, खालि जग्गा जोड्ने, घर जोड्ने भन्ने मात्रै छन्. हेर्नुहोस्, यही सिलसिलामा मैले मामालाई चाहिँ राजीव गान्धीमा फेरि गङ्गारामबाट राजीव गान्धी सिफ्ट गरेर इलाज गराउँदाखेरि त्यहाँ 70% नेपालीहरू क्यान्सर भएर चाहिँ इलाज गराउन गएको छन् क्या. हेर्नुहोस्, जुन कुना जाऊ नेपालीहरू चाहिँ त्यही क्यान्सरको पीडित भएर चाहिँ रोइरहेको हुन्छन्, अनि उनीहरू के भन्छन् डक्टरहरूले नै मसित, अब डक्टर टिममै म बसेर चाहिँ त्यहाँ चाहिँ उनीहरूले अपरेसन आज फलानाको छ भनेपछि त्यहाँ टिम मिटिङ हुन्थ्यो, त्यहीँ नै उहाँहरूले नै भन्नुहुन्थ्यो कि नेपालीहरू खान जान्दैनन्, अनि समस्याले के घर बनाइसके हुन्छ शरीरमा, अनि यहाँ आएर मलाई त कसरी हुन्छ ठिक गर्नु पऱ्यो भनेर रुवावासी गर्छ, करोड खर्च गर्छु भन्छ. तर यो करोड खर्च गर्नुभन्दा यहाँ आएर गर्छु भन्ने मान्छेले पहिले यो रोग नलाग्दै किन चाहिँ इलाज गर्दैनन्, रोग नलाग्दै किन आफ्नो शरीरको चाहिँ ख्याल गर्दैन. तपाईँले हाम्रो खाने शरीर हो, हाम्रो शरीरलाई के चिजहरू मिलाएर खाने भन्ने कुरा ध्यान दिने हो भने तपाईँको चाहिँ लास्टमा गएर त्यो ठुल्ठुला रोगहरूमा खर्च गर्ने चाहिँ प्रवृत्ति आउँदैन नि. त्यस कारणले गर्दाखेरि अस्ति एकजना हाम्रो चाहिँ त्यो म नाम पनि नलिरहँ, हाम्रो चाहिँ नेता हुनुहुन्छ ठुलै होइन, अब उहाँलाई चाइना यहाँ नेपालमा बस्दैन भनेर भन्यो, चाइनामा गएर इलाज गर्दाखेरि चाइनाको डक्टरले खानाबाटै इलाज गरायो क्या उहाँलाई. नाम भनिदिनुहोस् न. वर्षमान पुन, हेर्नुहोस् उहाँको मिसेस मका अहिले आउँदै हुनुहुन्छ होइन, आउनुहुन्छ, 2-4 चोटि आइसक्नु भयो होइन, अनुसारी घरती मगर म्याम आउनुहुन्छ. अनि उहाँलाई चाहिँ चाइनामा के भनेर भन्दा, तपाईँहरू खानामा खर्च गर्नुहोस्, दबाई र हस्पिटलमा होइन,
भनेर चाहिँ उहाँलाई चाहिँ त्यहाँ चाहिँ भनिदिनु भयो अरे के अनि त्यहाँ त्यो भनेको के हो त भनेर उहाँले बताए फुड सप्लिमेन्ट हेर्नुहोस् यी यो खानाबाट तपाईँहरूलाई हामीले चाहिँ औषधि गर्ने हो यो खानाबाटै तपाईँलाई बचाउने भनेर उहाँलाई त्यही खानाबाटै औषधि गरेर ठिक गरेर चाहिँ उहाँलाई पठाइसकेपछि अनि यो कहाँ पाइन्छ भन्ने उहाँहरूले चाहिँ खोजी गर्दाखेरि हामीले पनि कोरिया चाइनाबाटै चाहिँ यो केही चिजहरू उहाँबाट पनि लिएर आउँछौँ जिन्सेनहरू भयो हामी कहाँ यहाँ पाउने नपाउने चिजहरू धेरै छन् होइन त्यो लिएर आउँछ अनि अहिले हामीसितै जोडेर कयौँ त्यस्ता शीर्ष नेताहरूले पनि होइन चाहिँ हामी कहाँ लिएर गएर चाहिँ खान थालेका छौँ उत्पादन हजुर हजुर फेरि हाम्रो यो ग्रिन नेपालको तपाईँको चाहिँ आफ्नै उत्पादन आफ्नै रिसर्च आफ्नै हस्पिटल होइन आफ्नै सबै फ्याक्ट्री भएको कारणले गर्दा एकदम 100% प्योर क्वान्टिटी क्वालिटीमा पाइन्छ चिजहरू हेर्नुहोस् यो सप्लिमेन्ट हो यो सपोर्टिङ चिज हो हेर्नुहोस् रोग लाग्नुभन्दा पहिला यसले सपोर्ट गर्ने चिज हो अहिले हामीले खाएका जति पनि चिजहरू छन् सबै विषादी छन् हेर्नुहोस् कुनै पनि मापदण्ड छैन तरकारीमै मापदण्ड छ तपाईँको 60-65% विषादी चाहिँ तरकारीमै छ होइन त्यो अहिले चाहिँ टेस्ट गराउने हो भने तर त्यही चिजहरूले हाम्रो शरीरभित्र के घर बनाइसकेको छ रोगको के पिल्लर बनिसक्यो के चाहिँ तपाईँको ऊ भइसक्यो शरीरभित्र भन्ने हामीलाई थाहा छैन नि अहिले चाहिँ तपाईँको 80% मान्छेलाई टेस्ट गर्न जाने भने सबै चाहिँ एउटा न एउटा समस्या चाहिँ निस्किने चाहिँ अवस्था आइसकेको छ कोही ग्यास्ट्रिकका रोगी छ कोही ग्यास्ट्रिकका कोही सुगर हजुर हरेक छ तपाईँले भनेको कुरा सही सत्य हो अब बताउनुहोस् कि मेसेजसँग म तपाईँलाई ठोस गर्न चाहन्छु होइन धेरै व्याख्या गर्नुभयो हामीले सुन्दै गयौँ हाम्रो दर्शन सुन्दै जानुभएको छ ठोस गर्दै जानुहोस् कि जस्तै तपाईँको घर वरिपरि मसँग धेरै जडीबुटी छ भन्नुभयो नि घर कम्पाउन्डमा के छ भन्दै जानुहोस् नम्बर 1, 2, 3, 4 हजुर हजुर मैले अब काठमाडौँको ठाउँ त्यही हो अब यति जग्गा लिएर घर बनाएको हुन्छ होइन अब त्यसमा सबै लगाउनु चाहिँ मसित सम्भव नभएको कारणले गर्दा मैले लाउने चाहिँ तुलसी प्रशस्त मात्रामा लगाएको छु तुलसी चाहिँ राम तुलसी श्याम तुलसी राम तुलसी चाहिँ तपाईँको चाहिँ कहिले नि सुक्दैन श्याम तुलसी सुक्छ होइन के फरक छ राम तुलसी र श्याम तुलसी होइन तिनीहरूले पाउने कालो सेतो भन्नुभयो कि तपाईँले के कालो सेतो हो तुलसी चाहिँ श्यामलाई कालो हजुर हजुर राम भनेको सेतो तुलसी सेतो तुलसी हो तर तपाईँको शक्ति गुण चाहिँ दुइटैमा उस्तै हुन्न होइन तर श्याम तुलसी चाहिँ सुक्छ त्यसले गर्दाखेरि अब जाडो महिना सुक्छ नि त तुलसीको कुरा गर्नुभयो तुलसीको सेवन के के कुरामा गर्नुहोस् तपाईँ तुलसी त एन्टी अक्सिजन पञ्चतत्व त्यो त हाम्रो अक्सिजनको मात्रा एकदमै राम्रो बनाउँछ तपाईँको चाहिँ छातीको लागि अत्यन्त राम्रो भयो मैले भने कुन कुन बेला सेवन गर्ने यो बिहानको होइन त्यो सकभर दिन रेगुलर 2 पत्ता 3 पत्ता चाहिँ तपाईँले चाहिँ 5 चाहिँ तपाईँले सकभर खान सक्नुभयो अत्यन्त राम्रो दैनिक रूपमा खान सक्यो अत्यन्त राम्रो हो होइन तर अघि नै मैले भने कसैको शरीर गर्मी दहीको शरीर हुन्छ भने उसलाई अलि तुलसी धेरै खाँदाखेरि गर्मी हुन सक्छ अलिक कम खानु पर्यो एक दुई पात खाए भयो सकभर अझ हजुरले चाहिँ चियाहरू पिउनुहुन्छ भने होइन चियामै राखेर खानुहोस् या चाहिँ त्यति पनि सकभर त हामी त चिया नखानु नै भनेर भन्छौँ हामी आफैले उत्पादन गरेको गोल्डन टीहरू ग्रिन टीहरू पनि जिन्सेन र गानाजरमा राखेको छ एकदमै महत्त्वपूर्ण हामीले चिजहरू उत्पादन गरेका छौँ तिनीहरू खानुहोस् बरु होइन सकभर नखानुहोस् भनेर भन्छौँ चिया दोस्रोमा जाउँ हामी तुलसीको महत्त्व तपाईँले बताउनु हजुर हजुर खानेकुरा नै बताउनु हजुर हजुर दोस्रो तपाईँको के छ दोस्रो मका गिलोए छ म गिलोय मका गुर्जु अहिले मका चाहिँ त्यो बिहान रेगुलर चाहिँ त्यो नेचुरल जुस खान आउने सरहरू हुनुहुन्छ उहाँहरू सबैलाई म एउटा टुक्रा चाहिँ दिन खुवाउँछु सबैलाई काटेरै खुवाउने काटेरै खुवाउँछु म काटेर चाहिँ चपाउनुहोस् त्यत्तिकै चपाउनुहोस् रस काटेर फालिदिनुहोस् भनेर भन्छु म होइन यो त सदियोदेखि हाम्रो दैनिक रूपमा बिहान खाए राम्रो हुन्छ यो दैनिक रूपले खान पर्ला नि यस्तो छ अब यसले प्रेसर लो गराउन सक्छ प्रेसर लो भएको मान्छेले झन् खान भएन होइन अनि कसैको हाई भएकोलाई ठिक गर्छ हाई भएकोलाई त एकदमै राम्रो काम गर्छ त्यो पनि अब धेरै दिन खान भएन ठिक्क मात्रामा उहाँको प्रेसर ठ्याक्कै लाइनमा आएको छ भने फेरि त्यति खान पनि भएन होइन अर्को के छ तपाईँको कम्पाउन्डमा मेरो कम्पाउन्डमा अरू भनेको त्यो अजम्बरीहरू भयो होइन तपाईँको चाहिँ गएर चाहिँ एलोभेराहरू भयो प्रशस्त लगाएको छु जमरा पुरै भरिएको छ घरैभरि बाहिर पनि त्यस्तो प्रयत्न मैले बाहिर एलोभेरा यस्तो भयो अब म आफूले उत्पादन गरेर सम्भव भएन
मैले एलोभेरा ठाउँ ठाउँबाट घिउकुमारी मगाउँथे। अहिले धादिङमा एकजना हाम्रो साथीले गरेको छ 50 रुपनीमा, 50 रुपनीमा, 50 रुपनीमा। उसले 13 साध्य लागेको छैन चाहिँ घिउकुमारी बेर्ने चाहिँ। माग कतिको छ, बजार कस्तो छ? माग त यो त अलि अत्याधिक अत्याधिक छ। कसरी भने अब एउटा बेर्नलाई उसले 30-40 रुपियाँ लिन्छ हेर्नुहोस् बेर्नलाई नै। मैले अस्ति दुई ठाउँमा चाहिँ उहाँ बेर्न मगाएर पठाइदिएँ, इटरीमा पठाइदिएँ, हाम्रै त्यहीँ ग्रिन नेपाल कम्पनीले पनि एक ठाउँमा लगाउनु भएको छ। त्यही अनुसारले चाहिँ बेर्नै 40-50 रुपियाँ भनौँ न चाहिँ भन्छ, मलाई चाहिँ उसले 30-35 रुपियाँ लगाएर पठाउने गरेको थियो। त्यस्तो बिक्छ भने पात त कति हो कति हो। अब एउटा कुरो यस्तो छ क्या हेर्नु, अब यो पनि अब व्यवसाय गर्ने मान्छेले चाहिँ यसमा युरिया मलहरू यताउति दबाईहरू हालेर उत्पादन गरेर ठुल्ठुलो पात बनाइदिन्छ भने चाहिँ त्यो एकदम नोक्सानदायक छ होइन। सकभर त्यस्तो गर्ने पनि चलन छ, त्यस्तो पनि गर्छन् होला जडीबुटीमा यस्ता अर्ग्यानिक चिजमा होइन, खास गरी अब नेपालमा उत्पादन भएका यस्ता वस्तुमा पनि फेरि युरिया मल राखेर त्यस्तै छिटो बढाउने बिक्री गर्ने व्यवसाय रूपमा लिएर जाने, नाफा मात्रै कमाउने त्यो पनि उद्देश्य छ, त्यो पाउनुहुन्छ तपाईँ? त्यो छ। कसरी छ भनेदेखि तपाईँको चाहिँ पहिला आयुर्वेदिकलाई अत्यन्त मान्यता दिएर चाहिँ खान्थे नि मान्छेहरू। अब अहिले के भयो त भन्दा आयुर्वेदिकले के गर्थ्यो त भन्दा हजुरले पनि आयुर्वेदिक उत्पादन गरे, मैले पनि गरेँ, अनि आयुर्वेदिकको रिजल्ट ढिलो हुन्छ होइन, एलोपेथीको तुरन्त रिजल्ट देखिहाल्यो। अनि त्यो भएपछि के गर्दै हुन्छ, हल्का तपाईँले चाहिँ त्यस्ता चिजहरू चाहिँ एलोपेथीका या कुनै चिजहरू मिलाउन थाल्नुभयो हजुरले, भनेपछि हजुरको आयुर्वेद कम्पनीले राम्रो चाहिँ मार्केट लिन थालिसकेपछि के गर्नु पऱ्यो, मैले पनि मिलाउनु पऱ्यो हेर्नुहोस्, अर्कोले पनि मिलाउनु पऱ्यो, गर्दा अहिले आयुर्वेदिकमा पनि सबै मिलावट हुन थालिसक्यो, मिसावटको आइरहेको छ। त्यसो भए हामीले तपाईँहरू जस्तो मान्छेले भनेको कुरा सबै कुरालाई फलो गर्न पनि कसरी सकियो र त? यसो मिसावट बढ्दै जाने भएपछि त शङ्का उत्पन्न भयो। त्यो त हाम्रो देशको मापदण्ड नै निश्चित छैन हेर्नुहोस् होइन, त्यो सरकारी तहबाट नै तपाईँको चाहिँ त्यसमा टाइट छैन, अनुगमन मूल्याङ्कन छैन। तर म चाहिँ के भन्छु भने सकिन्छ भने तपाईँहरू चाहिँ फुड सप्लिमेन्ट अहिले चाहिँ राम्रो कम्पनीको राम्रो उत्पादन गरेको कम्पनीको त्यो चिजहरू खानुहोस्। त्यसको पनि अब तपाईँ हामी चेतनशील प्राणीले भनौँ न सबै कुराहरू विचार गर्न सकिन्छ, यसले कसरी उत्पादन गरेको छ, के चिज उत्पादन गरेको छ भनेर चाहिँ हामीले बुझेर सेवन गर्न सकिन्छ एउटा कुरो। अर्को कुरो हाम्रो पाइला पाइलामा चाहिँ हाम्रो नेचुरल जडीबुटी छैन, हाम्रो पिता पुर्खाहरू त्यही नेचुरल जडीबुटी खाएर, मैले भने नि अघि नै मलाई रसादी औषधि लिनलाई बुवाले पठाउनुहुन्थ्यो, हाम्रो चाहिँ माथि घर भन्दा माथि ओढारे भन्ने ठाउँ पाइन्थ्यो होइन, त्यहाँ गएर मैले रसादी औषधि लिएर आउँथेँ, त्यस्ता चिज चाहिँ लिएर आएर हामीले खाने चलन थियो। अहिले त्यो चिजहरू सबै लोप भयो होइन, बुवाले चाहिँ 8-10 वटा 10-20 वटा चाहिँ जडीबुटी जङ्गलबाट फला यस्तो बोक्रा उस्तो भनेर हरेक चिजहरू लिएर आएर कुटेर रानी सिन्का घोर ताप्रे दुनियाँ यस्ता चिजहरूबाट दबाई बनाउनु हुन्थ्यो उहाँले होइन, ती चिजहरू हामी चाहिँ सेवन गर्थ्यौँ होइन, ती चिजहरू सबै लोप भएर गयो। त्यस कारणले गर्दाखेरि अहिले सकभर नेचुरल र प्राकृतिक चिजमै रमा भन्ने मेरो एउटा भनाइ छ है। कमल सर, अब यो अहिले खास गरी चाडपर्वको बेलामा हामी भएको हुनाले हजुर हजुर मैले तपाईँसँग खानपिनका कुराहरूलाई हजुर र हाम्रो भान्सालाई किचनलाई अवस्थालाई बनाउने कुरालाई कसरी फोकस गर्ने भन्ने विषयमा तपाईँसँग राय लिएँ। अब कार्यक्रमको अन्तिममा छु म एकचोटि तपाईँसँग फेरि यो अब यो हाम्रो देशमा सङ्घीय संसदको भनौँ प्रदेशको पनि चुनाव आइरहेको छ है, अब यो चुनाव आइरहँदाखेरि थोरै निर्वाचनको कुरा राजनीतिक कुरा पनि तपाईँसँग जोड्न मन लाग्छ है। तपाईँ राजधानीभित्र बस्नुहुन्छ, सचेत एउटा युवा पनि हो, युवा व्यवसायी पनि हो तपाईँ, तपाईँहरूको नजरमा अहिलेको तपाईँको वरिपरि हेर्दाखेरि तपाईँ कस्तो देख्नुहुन्छ, चुनावी माहौल कतिको लागेको छ बताउनुहोस्? अब अहिले त मेरो विचारमा त एकदमै राम्रोसँग तातिएको छ जस्तो मलाई लाग्छ, किनकि अहिले चाहिँ नयाँ अहिले चाहिँ युवा चाहिँ जोस बढेको छ एकदमै तीव्र रूपमा। अब जता हेरे पनि अब अहिले स्वतन्त्रले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, बालनले यसो गर्यो, हर्का साम्पाले यसो गर्यो भन्ने कुराहरू बढी तीव्र चलिरहेको छ, र अहिले नयाँ जेनेरेसनका युवाहरू एकदमै तीव्र रूपले बढिरहेको छ, अहिले चाहिँ चेन्ज गरेरै छान्नुपर्छ यो आउँदो चुनावबाट चाहिँ भन्ने चाहिँ एकदमै सुनिरहेको छ बजारमा। चेन्ज भन्नाले के चेन्ज गर्ने? चेन्ज चाहिँ अब पहिला यत्रो वर्षसम्म चाहिँ हामीले चाहिँ यस्ता चाहिँ राजनीतिक नेताहरूको चाहिँ देखियो होइन, उनीहरूको कुरा पनि सुनियो होइन, देखियो पनि, र धेरै कुराहरू भाषणमा एक थरी हुन्छ, गाउँ गाउँमा भोट माग्ने बेलामा एक थरी उनीहरूको चाहिँ एकदम मायालु भावनाले कस्तो राम्रो छ, आमा बुवा दाजु भाइ दिदी बहिनी भनेको छ चाहिँ त्यति बेला भोट माग्नेको समयमा, पछि गयो उनीहरूले आफ्नो हिसाबले, अहिले कस्तो भइदियो राजनीति भन्ने एउटा बिजनेस भइदियो हेर्नुहोस्, कसरी मिलेर गएर चाहिँ
पैसा कमाउन सकिन्छ, कसरी कुर्सी हात लिन सकिन्छ। अब यहाँ कोही कांग्रेस एमाले कुनै पनि राप्रपा कुनै पनि एउटा चाहिँ छुटा छुटी पार्टी भन्नेको शब्द नै रहेन। हेर्नुस् मेरो सबै उस्तै भयो, सबै उस्तै थियो, सबै उस्तै उस्तै। ठीक छ, म अब तपाईँसँग अन्तिम अन्तिममा छु। अब तपाईँ काठमाडौँको 7 नम्बर क्षेत्रमा बस्नुहुन्छ, हजुर हजुर, होइन तपाईँको अहिले स्थायी बसोबास नै यहीँ छ, हजुर हजुर। अब तपाईँले त्यो काठमाडौँ 7 मा हेर्दाखेरि तपाईँ कुन दलको वर्चस्व देख्नुहुन्छ? तपाईँको वरिपरि स्वतन्त्र उम्मेदवार पनि छन् कि कहीँ कतै कि के छ अवस्था? स्वतन्त्र उम्मेदवार पनि चहलपहल त एकदमै अहिले अधिराज्यभरि नै हुन थालिरहेको छ, तर मेरो चाहिँ उसमा क्षेत्रमा पनि भइरहेको छ। बाँकी अरू पार्टीहरूको नि चिया भट्टीमा यताउति दायाँमा मिटिङ आमसभा यताउति हरेक कुराहरू त चलिरहेकै छ, होइन भेटघाट कार्यक्रम आउनलाई खासै अहिले सुरु भएको त छैन, चुनावको टाइममै आउने होला। नत्र अहिले चाहिँ ठाउँ ठाउँमा चोक चोकमा यसो जम्मा भएर गफ गर्ने यताउति सुन्नमा चाहिँ आइरहन्छ। अनि अस्ति चाहिँ म कहाँ स्वतन्त्रको एकजना सर आउनु भएको थियो भन्ने चाहिँ मैले थाहा पाएको थिएँ, अनि उहाँले एउटा नक्सा म कहाँ छोडेर चाहिँ जानुभएको रहेछ। म बिहान आफ्नो काममा गएको थिएँ, अनि घरमा आएको बाबुले त्यो नक्सा चाहिँ हेरेर बसिरहेको छ, एकदमै ध्यान छ हेर्नुहोस् है। त्यो चुच्चे चुच्चा त्यो चुच्चे नक्सा होइन, माथि चुच्चोदेखि लिएर कहाँ कुन क्षेत्रमा के पर्दो रहेछ, कुन कुन जिल्लाहरू पर्दो रहेछ, के पर्दो रहेछ भनेर चाहिँ बाबुले हेरिरहेको रहेछ। अनि मैले यो कसले छोडेर गएको बाबु भनेर भनेको, यी यहाँ टास्नुभएको छ चाहिँ ईश्वर अरियाल सर सर भनेर भन्नुभएको छ, हजुरले चिन्नुहुन्न र बुवा भनेर सोध्नुभयो, सोध्यो बाबुले। अनि मैले ए म फोन गरेर सोध्छु नि त को हुनुहुन्छ, मैले चिनेकै हुनुहुन्छ होला भनेर भने। अनि मैले सोद्धाखेरि अनि उहाँ ईश्वर अरियाल सर हुनुहुँदैछ, अनि उहाँलाई मैले बोलाएर भेटेँ पनि। भेट्दाखेरि उहाँले चाहिँ त्यो अहिले फर्स्टमै त्यो नक्सा बाँड्ने काम चाहिँ अत्यन्त महत्त्वपूर्ण काम गर्नुभएको रहेछ। राम्रो काम हो यो अत्यन्त महत्त्वपूर्ण। कसरी महत्त्वपूर्ण भने, आज मेरो बच्चालाई पनि थाहा भयो त त्यो नक्सा हेरेर, होइन किताबमा अरू अरू चिजहरूमा त उसले हेरिरहेको त थियो, तर प्रत्यक्ष चाहिँ आफ्नो अगाडि यत्र ठुलो नक्सा राखेर चाहिँ आफूले हेर्न अध्ययन गर्न पाउँदाखेरि, होइन देशको बारेमा, देशको बारेमा, भूगोलको बारेमा हेर्न पाउँदाखेरि, अनि त्यहाँबाट उसले चाहिँ यो यो यहाँ पो पर्दो रहेछ बाबा, यस्तो रहेछ उस्तो रहेछ भनेर बाबुले भने कि। अनि पछि मैले सरसँग भेटेँ पनि, बोलाएर भेट्दाखेरि उहाँ अत्यन्त राम्रो मान्छे हुनुहुँदैछ। हेर्नुहोस् त्यसो भए तपाईँको क्षेत्रमा सम्भावना राम्रै देख्नुभयो। उहाँले चाहिँ अब कन्फर्म, म स्वतन्त्रको चाहिँ टिकट मैले पाउने कन्फर्म छ, मैले चाहिँ म नै चाहिँ उठ्ने चाहिँ मेरो कन्फर्मै भइसकेको छ भनेर उहाँले भन्नुभएको छ। मैले चाहिँ अग्रिम उहाँलाई चाहिँ शुभकामना दिएको पनि छु, किनभने उहाँको चाहिँ के रहेछ भने ब्याकग्राउन्ड असाध्यै राम्रो रहेछ। त्यसपछि फेरि गएर उहाँले चाहिँ अब सरकारी जागिर खाएर त्यत्रो भनौँ न पैसाहरू यताउति आफूलाई चाहिँ घर चल्ने सबै वातावरण राम्रो सबै गरिसक्नु भएको मान्छे आनन्दसँग आफ्नो चाहिँ गुजारा चलाएर, होइन आफ्नो सुख सुखी जिन्दगी काट्न सक्ने क्षमता भएको मान्छे, त्यत्रा चाहिँ सेलेरी आइरहन्थ्यो होइन, त्यो चिजहरूलाई उनले चाहिँ अहिले छोडेर त्यो जागिरलाई नै छोडेर म जनताको सेवा गर्छु, राम्रो काम गर्छु, राम्रो नाम कमाउँछु म, र सबैको सामु चाहिँ मैले केही गरेर देखाउँछु भने एकदम जुझारु रूपले चाहिँ आउनु भएको आइसक्नु भएको छ, सुरु गर्नु भएको छ। अरू त्यस्ता अरू दलका ठुला दलका मान्छेहरू पनि उम्मेदवारहरू पनि कोही त्यस्तो के जाने भइसक्नु भएको छ कि तपाईँहरूसँग भेटघाटमा आउनु भएको छ कि उहाँहरू गर्वभित्रै हुनुहुन्छ के छ? कुराकानी चाहिँ छेसासुसा चलिरहेको छ, तर यही नै फिक्स हो भन्ने हिसाबले किटानी किटानी भइसकेको छैन। गठबन्धनको यसै नै अहिलेसम्म बाँडफाँड चलिसकेको छैन होला जस्तो मलाई लाग्छ, कस्तो छ बिस्तारै आउला होइन, त्यो ठिकै छ। अब मलाई चाहिँ यो राजनीति पक्षहरूमा यताउति कुरा गर्न पर्दाखेरि कुनै पनि पार्टी यताउति भन्दा नै राम्रो र एकदम सक्षम मान्छेलाई चाहिँ कसरी हुन्छ आइदिए हुन्थ्यो, त्यसैलाई हामीले सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने धारणा चाहिँ मेरो चाहिँ चाहना छ। हस् ठिक छ, कमल सर तपाईँ यहाँसम्म आउनुभयो, त्यो राम्रा कुराहरू खानपिन लगायतका जडीबुटीका महत्त्वका विषयमा होइन, तपाईँको यो जिएनपी प्रणालीका संस्थाका उत्पादनका विषयमा तपाईँले आफ्नो गर्नुभएको पेसा व्यवसायको बारेमा प्रष्ट रूपमा जानकारी गर्नुभयो, त्यसको लागि तपाईँलाई समय र सम्वादको लागि धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि विशेष धन्यवाद, युनिभर्सल टिभी च्यानलका सम्पूर्ण परिवारहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मलाई 2 शब्द बोलिदिने मौका दिनुभयो हजुरहरूले, फेरि पनि यस्ता मौकाहरू दिनु होला भन्ने म आशा राख्दछु, र मैले जानेका केही कुराहरू अझै पनि अलिक वृहत रूपले चाहिँ अरू पनि राख्न पाऊँ भन्ने म आशा राख्न चाहन्छु, र यसैको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कमल कुमार सिमखडा, काठमाडौँको रानीबन नजिक बस्नुहुन्छ,
र घर कम्पाउन्डमा जडीबुटी खेती गर्नुहुन्छ र उत्पादन गर्दै र बजारमा लिएर गएर उहाँले समुदायभित्र वितरण गर्दै आउनुभएको छ। यो व्यवसायबाट नै उहाँले लाखौँ रुपियाँको आय आर्जन गरेको छु भन्नुभएको छ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।